तपाई हेर्न सक्नुहुन्छ निजगढको यो पुरानो बस्ती, पुरानो घर, काठका घरहरू। अब कतिपय घरहरू त हटिसकेछन्, त्यसका ठाउँमा यी पक्की घरहरू यस्ता बनिसकेछन्, तर अलिअलि भएको एउटा दुईवटा घर चाहिँ बाँकी छ। त्यही भएर त्यसलाई चाहिँ अहिले एउटा भिडियोमा हालिदिउँ भनेर हामीले यो भिडियो खिचेको। हामी चाहिँ अहिले निजगढको रेसिडेन्सियल बस्तीमा आइपुगेछौँ। यहाँ बिस्तारै सब घरहरू रिप्लेस हुँदैछ, काठको घरहरू हट्दैछन्, त्यसको बदलामा पक्की घरहरू आइरहेछन्, होइन। अब यो निजगढ, अब भोलि पर्सि तपाईँले यो निजगढको यो अनुहार हेर्नुहुन्न होला। अब नयाँ अनुहार आउँछ, फेरेको अनुहार आउँछ, किनभने हाम्रो इन्टरनेसनल एयरपोर्ट यही निजगढमा, बारा जिल्लाको निजगढमा बन्न गइरहेछ। त्यसले गर्दा यो बस्तीहरू धेरै नै विकास भएको, यो तिन चार सालमा मलाई लाग्छ, यो तिन चार सालमा यो धेरै विकास भएको देखेँ। चार साल पहिले हामी आएथ्यौँ, चार साल भनौँ या पाँच साल भनौँ, हो 73-74 आएको, त्यो बेला यो रोड नि थिएन, भनेको घोडा बस्ती नि थिएन, एउटा दुइटा यो एयरपोर्टको प्लान आएदेखि छन्। यस्ता काठका घरहरू एक दुईवटा बसेछन्, त्यो सबै पक्की घरमा परिणत हुँदैछन्। यहाँ केराबारी, निजगढ त थाहा होला हजुरहरूलाई, केराबारीको लागि फेमस। हामी काठमाडौँ तराईका हरेक जिल्लामा खाने केरा भनेको यही हाम्रो निजगढबाटै जान्छ। यहाँ घर हेर्नु त, कतिपय घरहरू यो जीर्ण अवस्थामा भइसकेछन्, सायद यताका मान्छेहरू पनि हिँडिसकेछन्। यहाँ वस्तुहरू हेर्न सक्नुहुन्छ, यता मकै बारी, कस्तो गजब लाग्यो मलाई यो तिन चार वर्षमा यो बिच फेरि छ, यो अझ फेरिनेवाला छ। भएपछि तपाईँले यो अहिले भिडियोमा हेर्दै हुनुहुन्छ, यो बस्ती पनि भेट्नुहुन्न, त्यसपछि त ठुलो ठुलो घरै आउला, पाँच तल्ले, दस तल्ले, यो घर झन् पुरानोमा गर्दै हुन्छ। अहिले हामी पुरानो पुरानो हुन जान्छ, यो चाहिँ हामी रेसिडेन्सियल एरिया घर बस्ती भयो। अति नै राम्रो, सफा, मनमोहक दृश्य, हरियाली त कति कति। अब लगभग हामी फर्किने कगारमा छौँ। अब हामीलाई जहाँसम्म लाग्छ यो भिडियोमा थोरै निजगढको रेसिडेन्सियल एरियालाई समेट्ने कोसिस गर्यो। अगाडि तपाईँहरूलाई अझ कुनै भिडियो चाहिन्छ बाटोघाटोको भने हामीलाई भन्न सक्नुहुन्छ कमेन्टद्वारा, सूर्यास्तमा त झन् झन् रमाइ राम्रो देख्ने यो हरियालीहरू, मकै बारी, यहाँ लगतै छेउमै केराबारी, घर हेर्नु त कस्तो मजाले फुलै फुलले सजाएर राख्नु भएको छ। लगभग घर सबै घरै पछि फुल, सबै घर यहाँ यहाँ पनि हेर्नु मजाले फुल रोपेर राख्नु भएको छ। यी एउटा काठको घर देखाउँदैछु, तर यहाँ मान्छे कोही हुनु, घर पुरानो जीर्ण अवस्थामा देखिरहेछ। यहाँ यहाँ घर यता हेर्नु, यहाँ पनि फुल, यहाँ एकजना हाम्रो महिला दिदी तोरी केलाउँदै हुनुहुन्छ, चराहरू उडेको
पङ्क्चर भयो कि भएन थाहा भएन, कोसिस गरेँ, सबै तोरी सुकाउन राख्नु भएको छ। सानो यो चौक, रेसिडेन्सियल एरिया नै हो, यता हामी छिर्यौँ। निर्माण आदि अवस्थामा